आदरणीय दर्शक बिनहरु यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिजेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्ने छ। नमस्कार टचिन द लेक सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडेर बस्नु भएका स्वदेश तथा विदेशका श्रद्धालु भक्तजन बौद्ध धर्मप्रेमी र शुभचिन्तकहरूमा फेरि यो कोभिड 19 कोरोना महामारीले फेरि पनि आतंक मचाएको छ, फेरि पनि धेरै नै जोखिम बनाएको छ। हाम्रो छिमेकी राष्ट्र भारतमा दिनौँ हजारौँको सङ्ख्यामा मानिसहरूले देहत्याग गरिरहेका छन् र नेपालमा पनि आजबाट आज वैशाख 16 गतिको दिनबाट चाहिँ निषेधाज्ञा लकडाउन भएको छ र तपाईँहरू सबै आफ्नो घरमै बस्नुभएको होला र सबै जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। यो समयमा तपाईँहरू धेरै नआतिनु र सचेत हुनु चाहिँ एकदम जरुरी छ र अनावश्यक काममा चाहिँ बाहिर हिँडुल नगर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, आफ्नो घरमा राम्रोसँग सुरक्षितसँग आफ्नो परिवारसँग बस्नु, एकदम पोजिटिभ हुनु अनि विशेष गरेर यो हाम्रो लागि एउटा नराम्रो प्रत्यय भए पनि एउटा धर्म साधना गर्ने, एउटा परिवारसँग बस्ने, एउटा आराम गर्ने, आफ्नो शरीरलाई आफ्नो स्वास्थ्यलाई आराम गर्ने एउटा अवसर पनि मानौँ हामीले यसलाई र हुन त अब यो संसारमा दुःख छ, त्यही कारण तथागत गौतम बुद्धले पनि सुरुमा चार आर्य सत्यको प्रवचन दिनुहुँदाखेरि सुरुमा दुःख आर्य सत्यको बारेमा बताउनु भएको थियो र यस्तो दुःखहरूलाई हामीले देखेर बोकेर चिनेर हाम्रो मनमा यो संसार यो भावसागरदेखि यो भावसागरलाई हेरेर चाहिँ हाम्रो मनमा वैराग्य हुनु एकदम जरुरी छ। हुन त अब बौद्ध धर्मको साधनामा सबैभन्दा पहिलो आधारभूत नेजुङ के हो त भन्दाखेरि आधारभूत हाम्रो चित्त सन्ततिमा चाहिने चाहिँ वैराग्य, यो संसारको दुःखदेखि वैराग्य हुनु र जसरी भए पनि म बुद्धता प्राप्ति गर्छु भन्ने खालको सोच विचार। यो संसारमा दुःखै दुःख रहेछ, जहाँ जन्मे पनि छलोक, जहाँ जन्मे पनि दुःख छ, मानिसमा जन्मे पनि जन्म, वृद्ध, रोग, मरण, त्यो सँगै यस्तो महामारी, प्राकृतिक प्रकोप होइन, त्यो लगायत अन्य धेरै दुःखहरू छ। त्यही कारण म जसरी भए पनि बुद्धता प्राप्ति गर्छु, बुद्ध जबसम्म गुरु पद्म सम्भवले भन्नुभएको जस्तै सङ्घे माथुम देवा खाना हामी जबसम्म बुद्धता प्राप्ति गर्दैन तबसम्म सुख भनेको कहीँ पनि छैन भन्नुभएको जस्तै हाम्रो अठोट हाम्रो उद्देश्य चाहिँ तपाईँले सानो ठुलो जे जस्तो साधना गरे पनि म बुद्धता प्राप्ति गर्छु भनेर त्यस्तो भावनाले त्यस्तो दृष्टिले त्यस्तो सङ्कल्पले हामीले साधना गरे पनि चाहिँ पक्कै पनि त्यो यो संसार यो भावसागरको दुःखबाट मुक्ति पाउने मोक्ष पाउने एउटा कारण बन्न जान्दछ, हेतु बन्न जान्छ। त्यही कारण अब म पनि आफ्नै घरमा क्वारेन्टाइनमा बसिरहेको छु, म पनि अब केही दिन आफ्नो साधनाहरू पाठहरू अध्ययनहरू गर्नेछु र दुःखको कुरामा तपाईँहरूलाई मैले सोचेको जस्तै प्रवचनहरू दिन पाइरहेको छैन किनभने मेरो घाँटीमा विगत लास्ट इयरको यो लकडाउनको बेलामा मैले 1 घन्टा 2 घन्टा लामो लामो प्रवचनहरू पानी नखाइकन आफ्नो घाँटीलाई सुक्खा राखेर धेरै बोलेको कारणले होला सायद मेरो घाँटीमा अलिकति भोकल कटमा अलिकति प्रब्लम आएको छ। यसको लागि मलाई डक्टरले चाहिँ रेस्ट गर्नुपर्छ, मौन सकेसम्म त मौन बस्नुपर्छ भन्नुभएको छ तर हाम्रो लामाको काम एकदमै गाह्रो छ मौन बस्नको लागि, बिहान उठेकोदेखि नै आफ्नो पूजापाठहरू गर्नुपर्ने हुन्छ तर पनि म सक्दो आफ्नो घाँटीलाई रेस्ट राख्ने कोसिस गर्दैछु र औषधिहरू पनि खाँदैछु र मलाई आशा छ छिटै निको भएर म फेरि धेरै आफूले सकेसम्म अध्ययन गरेर तपाईँहरू सामु बौद्ध धर्मको विभिन्न कुराहरूमा तपाईँहरू सामु प्रवचन गर्नेछु र राम्रो राम्रो सन्देशहरू दिनेछु र अहिलेको यो जटिल अवस्थामा चाहिँ तपाईँहरू
जहाँ हुन्छ सुरक्षित रहनु, आफ्नो केयर गर्नुहोला र विशेष गरेर तपाईँहरूले जानेको सबै साधनाहरू गर्नु सक्नुहुनेछ। र यो समयमा तपाईँहरूले जान्यो भने अब दैनिक पूजा पानी चढाउने त्यो विधिहरू त छँदैछ, त्यो साधना गरेसँगै अनि बिहान जान्यो भने सधैँ साङ पाठ गऱ्यो भने चाहिँ अनि धेरै रोग बिमारहरू यसले पनि निर्मूल पार्छ। किन भन्दा यो महामारी भन्ने कुरा हाम्रो बौद्ध शास्त्रमा चाहिँ मामोय नियम भनिन्छ। यो कुनै एउटा मातृकाले यो प्राणीहरूको पाप र गल्तीले गर्दाखेरि अदृश्य मातृकाले लिएर आएको एउटा महामारी हो भनेर हाम्रो बौद्ध शास्त्रमा लेख्ने गरिन्छ, लेखेको छ र विश्वास गर्ने गरिन्छ। त्यही कारण यसको लागि चाहिँ हामीले दैनिक पूजापाठ साधना साङले चाहिँ अब सबै कुरा निर्मूल पार्छ, शुद्धिकरण गर्छ। र तपाईँ जहाँ बस्यो भने जुन ठाउँमा साङ गऱ्यो भने त्यो ठाउँ पनि राम्रो हुन्छ। त्यहाँको देवी देउता नाग भूपतिहरू सबै उनीहरू पनि दुःखबाट मुक्ति भएर तपाईँलाई पनि रक्षा गर्ने, सुख शान्ति ल्याउने। त्यही कारण बिहान सधैँ जानेको खण्डमा साङ पूजा गर्नु र त्यो सँगै मन्त्र जपहरू तपाईँहरूले विशेष वज्रगुरु मन्त्र जप, ओखोदी बुद्धको मन्त्र जप, जस्तै अब ठुल्ठुलो गुरुजनहरू दलाई लामा सकेको उमर बुच्चहरूले अनलाइन मार्फत तपाईँहरूलाई अभिषेक दिनु हुँदैछ, त्यो अभिषेकहरू ग्रहण गर्नुहोला, धर्म प्रवचनहरू सुन्नुहोला। अब यो अभिषेकहरू चाहिँ अनलाइन मार्फत दिँदाखेरि कसरी प्राप्त हुन्छ भन्दाखेरि त्यो दिने मान्छे तपाईँले दिने वाङ दियोस्, चाहे त्यो अभिषेक दियोस्, त्यो आगम दियोस्, त्यो दिने मान्छे चाहिँ दिने गुरु चाहिँ साक्षात लाइभमा हुनुहुन्छ भने तपाईँले त्यो आगम पाउनेछ, अभिषेक पाउनेछ। त्यही कारण सबैले यो अवस्थामा धेरै नआतिकन मनलाई शान्त राखेर आफ्नो साधना गर्नु, घरमा बसेर राम्रो राम्रो किताब पढ्नु, युट्युबमा राम्रो राम्रो भिडियोहरू हेर्नु, प्रवचनहरू सुन्नु र विशेष गरेर चाहिँ अहिले यो भारतमा एकदमै धेरै हाम्रो छिमेकी मुलुक भारतमा धेरै सङ्ख्यामा मानवहरूको ज्यान लिइरहेको छ यो कोरोनाले। अक्सिजनको अभाव छ, यस्तो दुःख हामीले देखिरहेको छौँ न्युजतिर, फोटोतिर, युट्युब फेसबुकतिर। उहाँहरू सबैको लागि चिरात्मा शान्तिको कामना गरौँ, उहाँहरू सबै फेरि राम्रो जुनि होस् भनेर चाहिँ सबैले मलमहरू पाठ गरौँ। र विशेषै यो महामारी कोरोना महामारी रोग छिटै निर्मूल हुनुको लागि सबैले आफ्नो क्षेत्रबाट मन्त्र जप, वज्रगुरु जस्तै अब यो रोग शान्त हुनुको लागि ओखोदी बुद्धको मन्त्र, त्यसै गरेर वज्र कवच मन्त्र अनि मान्य मन्त्र, जे जस्तो जानेको छ सबैले आफ्नो आफ्नो ठाउँबाट मन्त्रहरू जप गरेर अनि त्यो सबै के को लागि तपाईँलाई मुवा गर्नुहोस् त भन्दाखेरि विशेष यो महामारी शान्त हुनुको लागि, यो रोग निर्मूल हुनुको लागि सबैले यो विश्व शान्तिको लागि, यो मानव जातिहरूमा आउने यो रोग बिमार सबै निर्मूल हुनुको लागि सबैले कामना गरौँ। हुन त हाम्रो नेपालमा अहिले एकदम भयावह भइसकेको छैन, सायद त्यो एउटा हाम्रो एउटा नेपालमा चाहिँ धेरै तीर्थहरू छ, त्यो तीर्थको आशिषले पनि हुनसक्छ। र नेपालमा धेरै गुम्बाहरू छ, गुम्बा गुम्बामा ठाउँ ठाउँमा पूजाहरू विशेष यो रोग महामारी निर्मूल पार्नुको लागि, शान्त हुनुको लागि धेरै पूजाहरू गरिरहेको छ, त्यो कारण पनि हुनसक्छ। त्यही कारण हामी सबै एकमुष्ट भएर एकजुटको शक्ति चाहिँ ठुलो हुन्छ। त्यही कारण तपाईँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट धेरै मन्त्रहरू जप गरेर प्रार्थना गऱ्यो भने पक्कै पनि यसको बलले, हुन त बुद्धको मन्त्रहरूको शक्ति पनि अचिन्त्य छ भनेर भन्नुभएको छ, त्यही कारण यसको शक्तिले पक्का पनि यो रोग निर्मूल हुनेछ, आशा गरौँ सबैले। अनि पहिला पनि इतिहासमा नेपालमा महामारी आएर धेरै मानिसहरूको ज्यान गएको, त्यो समयमा चाहिँ हाम्रो केरुङबाट सूर्यासङ्गी गुरुलाई चाहिँ यहाँ नेपालको राजाले आमन्त्रण गरेर उहाँले चाहिँ होम पूजा, जिन्सिक पूजा लगायत धेरै पूजाहरू गरेर चाहिँ त्यो महामारी निर्मूल भएको यस्तो कुराहरू इतिहासमा सर्वविदितै छ। र उहाँलाई पछिल्लो समयमा अहिले योलमोको तार्किक यहाँदेखि त्यो ठाउँ सबै अनि सूर्यसङ्गी वज्राचार्य गुरु सूर्यसङ्गीलाई चढाएको भन्ने कुरा पनि छ। त्यही कारण धेरै इतिहासमा पहिला पनि यस्तो महामारी आएको बेलामा गुरुजनहरूले ठुल्ठुलो पूजा गरेर शान्त भएको इतिहासहरू छ। त्यही कारण तपाईँ हामी सबैले गुरुजनहरूले पनि ठाउँ ठाउँबाट आफ्नो आफ्नो क्षेत्रबाट यो रोग शान्त निर्मूल हुनुको लागि साधना गर्दै हुनुहुन्छ, पूजापाठ गर्दै हुनुहुन्छ, तपाईँहरू पनि शान्त भएर आफ्नो आफ्नो ठाउँबाट विशेष यो महामारी ठिक हुनुको लागि साधना परिरामना मुवा गर्नुहोला। यदि भन्दै आज म यो भिडियोबाट बिदा चाहन्छु। धन्यवाद। धन्यवाद।